वचन द्वारा बोल्नुहोस् प्रभु। प्रभु आज जो जातिहरू यहाँनिर आउनुभएको छ प्रभु नै हरेकसँग तपाईँ बोल्नुहोस् प्रभु। वचनको विरोधमा भएको सबै अन्धकारको शक्तिलाई, डिस्टर्बेन्सलाई, बाधा बन्धनलाई यीशु ख्रीष्टको नाममा हामी हटाएर प्रार्थना गर्दछौँ प्रभु। प्रभु हरेकलाई तपाईँको रगतले, हरेक परिवारलाई तपाईँको रगतले बाँध्नुहोस् प्रभु। प्रभु हामी अझै तपाईँको नजिक आउन सकोस् प्रभु। अझै नजिक नजिक हामी आउनुपर्छ प्रभु। हामीलाई सहायता गर्नुहोस्, वचनको प्रकाश दिनुहोस् प्रभु। हामीसँग बोल्नुहोस् प्रभु। हामी त्यसलाई प्रभु सुनेर मात्रै होइन प्रभु, तर त्यो अनुसार हिँड्नुको निम्ति पनि हामीलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ। आमेन। विशेष गरी म यो समयलाई यो समयमा प्यारो पास्टर बाबुलाई पनि म धन्यवाद चाहन्छु। उहाँलाई समय दिनुभयो, जुन समय क्रममा उहाँ बोल्नुपर्छ अब उहाँले मलाई यो समय दिनुभयो, उहाँलाई म धन्यवाद चाहन्छु। हरेक मण्डलीको सदस्यहरूलाई पनि म धन्यवाद दिन्छु। प्रभुको अनुग्रहले जो हामी सन्डे स्कुलको त्यो नानीहरूको प्रोग्राममा आउनु पायौँ, म पास्टर पिटी सुरेन आज नर्थपुर पनि हामीले इच्छा लाग्यो, किनभने सधैँ हामीलाई स्वागत गर्ने एउटा तपाईँहरू हुनुहुन्छ। त्योभन्दा सबभन्दा पहिला चाहिँ यहाँनिर आयो भने हाम्रो मिसनरीलाई पुरा खुसी लाग्छ। किन भन्दाखेरि सबैले नेपाली बोल्नु रास्ता बाटो छ। कतिजनाले चाहिँ हिन्दी बोल्ने ठाउँमा जाओस् भन्दै म होइन भनेर चाहिँ सबै पछाडि काटेर जान्छ। तिमी जाऊ, तपाईँ जानुहोस् भनेर कहिले कहिले मलाई पनि आएको होइन, हामीभन्दा तपाईँले हिन्दी राम्रै बोल्नुहुन्छ, तपाईँ गइहाल्नुहोस् भनेर। त्यसले गर्दाखेरि आउनु चाहिँ उनीहरूलाई जहिले पनि खुसी लाग्छ। त्यो मात्र होइन, तपाईँहरू हामीलाई स्वागत गर्नुहुँदैछ। तपाईँको हस्पिटालिटी मायाको लागि धन्यवाद छ। आजको ध्यानको निम्ति मैले लिएको यो खण्ड यो यहोशूको किताब, यहोशूको 2 अध्याय जुन हामीले पुरानो नियमको बाइबल पाठमा हामीले पढ्यौँ, त्यो चाहिँ यहोशूको 2 अध्याय जोशुआ च्याप्टर 2 उसमा लेखेको छ। यहाँनिर एकजना स्त्रीको बारेमा लेखेको छ। त्यो स्त्री को छ भने तपाईँलाई त्यो अध्यायको यहोशू 2 को पहिलो पद कोही पढ्नुहोस् न, नेपालीमा पढ्नु सक्नुहुन्छ भने पढ्नुहोस्। यहोशूको 2 अध्यायको पहिलो पद। अनि नूनको छोरो योशुले सिक्किमबाट 2 जनालाई जासु गर्न पठाएर भने त्यस मुलुक र त्यस विशेष गरी यहोको भेद लिएर आऊ। तिनीहरू गएर राहाब नाम भएको एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। तिनीहरू गए र राहाब नाम भएकी एक वेश्याको घरमा आइपुगे र त्यही बास बसे। राहाब भनेको एकजना वेश्याको बारेमा लेखेको छ। त्यो स्त्रीको नाम दिएको छैन, सुरुदेखि अन्त्यसम्म उसको नाम के लेखेको छ। हिब्रूमा पनि उसको नाम छ, अरू 1-2 ठाउँमा पनि छ राहाबको नाम। तर त्यो राहाबको चाहिँ एउटा टाइटल नाम दिएको छ, तर उसको टाइटल के थियो भने के दिएको थियो? वेश्या, राहाब वेश्या। तर त्यो राहाब वेश्याले गरेको कामलाई गर्दाखेरि, त्यसलाई ध्यान गर्दाखेरि सबै परमेश्वरको जन चुनिएको व्यक्तिहरू भन्दा चाहिँ उसको विश्वास एकदम उत्तम थियो, बढी थियो भनेर हामीले यहाँनिर हेर्न पाउँछौँ। त्यो अब यरीकोलाई उनीहरू पक्रिनु पर्छ इजरायलहरू। हामीले थाहा छ यरीको पत्थरलाई उनीहरू 7 दिन घुमेर जित्यो भनेर। कानान देश उनीहरू यात्रामा जाँदै गरेको बेलामा बीचमा यरीको पत्थर थियो, यरीको सहर पनि थियो। त्यो यरीकोलाई आक्रमण गर्नको निम्ति उनीहरू योशुले यहाँनिर एउटा स्पाई जासुसहरूलाई 2 जनालाई पठाउँदछ। तर त्यो 2 जना जासुसहरूले
कहाँ गएर बसोबास गर्यो भने राहाब नाउँ भएकी यो वेश्याको घरमा। प्रियहरू, आज परमेश्वरले हाम्रो जीवनलाई राम्रै हेर्नुहुन्छ, राम्रै जान्नुहुन्छ। हाम्रो कमजोरता, हाम्रो अवस्था, हाम्रो दुःखको अवस्था, हाम्रो खराब अवस्था पनि जसरी हामीले बितेको दिनहरूमा हामी प्रभुमा नआउँदाखेरि अन्धकारको आदिमा हामीले बसिरहेको त्यो सबै कुरा परमेश्वरले जान्नुहुन्छ। यहाँनिर यो स्त्रीको, यो वेश्याको जीवन पनि त्यस्तै थियो। अब वेश्याको बारेमा भन्नु पर्दैन, उनीहरू कस्तो तरिकाले उनीहरू काम गर्छ भनेर, त्यो चाहिँ पाप नै हो, परमेश्वरको दृष्टिमा पाप नै हो। तर पनि परमेश्वरले जो जातिहरू, जुन व्यक्तिहरू परमेश्वरलाई साँचो प्रकारले हृदयको भित्रबाट उहाँलाई आराधना गर्नुहुन्छ, पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उनीहरूलाई कहिल्यै इन्कार गर्नुहुन्न भन्ने एउटा कुरालाई चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ। आज हाम्रो बितेको दिनहरूको कुराहरूलाई परमेश्वर भुलेर, उहाँले बिर्सेर नयाँ एउटा जीवन दिन चाहनुहुन्छ। यो राहाब वेश्याको यो उसको घरमा दुईजना योशाको मान्छेहरू, स्पाईहरू, जासुसहरू उनीहरू गएर बसोबास गरे। तर उनीहरू लुकिरहेको बेलामा, किनभने अरू मान्छेले चिनायो, तपाईँलाई थाहा छैन जासुस भनेपछि स्पाई गर्नु, त्यो सगरलाई कहाँ कस्तो छ, के कस्तो छ, कसरी पक्रिन सक्छौँ, उनीहरूको मेन इलाकाहरू, सुरक्षित ठाउँहरू कस्तो छ भनेर उनीहरू त्यो पत्ता चल्नुको निम्ति, छल पाउनुको निम्ति उनीहरू जासुस गर्न गयो। तर उनीहरूलाई चाहिँ लुकाएकी थिए त्यो राहाबले। अन्त मान्छेहरू पनि खोज्न आयो, तिम्रो घरमा खोइ दुईजना आयो, खोइ भनेर एरिको सगरको मान्छेहरू राजाले बतायो। अन्त उनीहरू आएको बेलामा चाहिँ होइन, उनीहरू छैन, उनीहरू गइसक्यो भनेर चाहिँ उसले चाहिँ माथि कहाँनिर रह्यो भने उनीहरू चाहिँ माथि एउटा छानामा उसको ठाउँमा चाहिँ शपथमा लेखेको छ, शपथमा। तर जसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी शङ्का दागहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। सो यहाँनिर चाहिँ लुकाइराखेको थियो। किन लुकाउनु पर्छ? किन? ऊ चाहिँ एउटा वेश्या हो। अब वेश्याको घरमा को जान्छ? अब जसले अब त्यो वेश्याद्वारा तृप्त पाउनु पर्छ कि पाप गर्नुपर्छ, सहवास राख्नुपर्छ, उनीहरू मात्रै जान्छ। तर खासमा उनीहरू दुईजना केटा मान्छेहरू गयो, खास उसको कामलाई ऊ गर्नुपर्ने थियो, वेश्याको कामलाई। तर यो वेश्याले के गर्यो? राहाबले उनीहरूलाई लुकाइराखेकी थिए भनेर हामीले पढ्छौँ। किन यस्तो गर्नुपर्छ प्रियहरू? यो वेश्याको मनमा किन यसरी एउटा विचार आयो? आज धेरैजना राम्रै मान्छेहरू पनि जब समय मौका पाउँछ उनीहरू त्यति बेला पापमा पस्दैछ भनेर हामीले हेर्दैछौँ। तर यो वेश्याको यो स्त्रीले, राहाबले त्यो दुईजना परमेश्वरको दासहरू, दुईजना परमेश्वरको छाउनीबाट, क्याम्पबाट आएको योशुको मान्छेले आएको बेलामा उनीहरूलाई चाहिँ केही गरेन, उनीहरूले आकर्षित देखाएन, उनीहरूलाई पाप गर्नुको निम्ति लगाएन, त्यसको बारेमा अब बिजनेसको कुरा गरेन, कति दिन्छ के गर्छ भनेर केही गरेन। तर उनीहरूलाई चाहिँ मान्छेहरू उनीहरूलाई पक्रिन आउँदैछ भनेर चाहिँ माथि कौसीमा लुकाएकी थिए भनेर लेखेको छ। किन यस्तो भयो? किन यस्तो गर्नुपर्छ? उसको मनमा यस्तो विचार आएको मेन मुख्य कारण चाहिँ के थियो भनेर हामीले पढ्यौँ भने, हामीले जुन बाइबल पठनमा हामीले पढ्यौँ त्यहाँनिर यो कुराहरू लेखेको छ। जब त्यो अरू मान्छेहरू गयो, उनीहरूलाई पक्रिनको निम्ति आयो, उनीहरू गयो, त्यति बेला चाहिँ त्यो स्त्रीले माथि कौसीमा गएर उनीहरू सुत्नुभन्दा अगाडि उनीहरूसँग कुरा गर्दैछ। तबदेखि हामीले पढ्यौँ 9 पददेखि। 9 पद कोही पढिदिनुहोस् न नेपालीमा। 9 पद कोही पढ्नुहोस्। 9 पद पढ्नुहोस्, छिटो गर्नुहोस् न। त्यसले ती मानिसलाई भने मलाई थाहा छ
मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरुलाई दिनुभएको छ। ओके र हामीहरूको बीच तपाईहरुको आतंक फैलिएको छ। अब यहाँका बासिन्दाहरू मन तपाईहरुको भयले काम्न थालेको छ। यस अब यो वेश्याले के भन्दैछ भने अब यरिकोलाई जित्नुको लागि गइरहेको छ। तपाईले थाहा छ मिस्र देशदेखि उनीहरू निस्केर गयो 40 साल इजरायलहरूको पापले गर्दाखेरि उचाड स्थानमा उनीहरू घुम्दै जोर विश्वास गरेन। उनीहरूको लासहरू सबै मरुभूमिमा छरेर पछि उनीहरू मारेर पछि जो रास्तामा बाटोमा जन्मियो उनीहरूलाई परमेश्वरले लैजान्छु भनेर प्रतिज्ञा गर्नुभएकोले गर्दाखेरि उनीहरू अब योर्दान पनि पार गरेर उनीहरू यरिगोको बाहिरपट्टि उनीहरू बसिरहेका छन्। अब यरिगो एउटा ठुलो सहर, यरिगोको पर्खाल पनि ठुलो छ। अब तपाईलाई थाहा छ राज दरबार त्यहाँनिर राजाहरू बसेको ठाउँ उसको वरिपरिको ठाउँलाई चाहिँ ठुलो के भन्छ किल्ला भन्छ नि। त्यो किल्लाहरू कस्तो हुन्छ भने भयङ्कर हुन्छ, भयङ्कर स्ट्रङ हुन्छ। पर्खाल पनि एकदम बलियो हुन्छ। अब हाम्रो घरको पर्खाल कतिको हामीले राख्छौँ, कति साइजको हामीले पर्खालहरू बनाउँछौँ। बाउन्ड्री इँटाले कतिको हामी बनाउँछौँ, कति साइजको यति साइजको हामी बनाउँछौँ बाउन्ड्री सीमा त्यो पर्खाल नै भन्छ न बाउन्ड्री वाल भन्छ। कति चौडा हुन्छ, यति चौडा हुन्छ। लामो त पुरा जान्छ तर त्यसको चौडा चाहिँ कति हुन्छ, यति हुन्छ। म्याक्सिमम गयो भने ठुलो जग्गाहरूमा यति हुन्छ। अझै भयङ्कर स्ट्रङ हुन्छ भने यति चाहिँ हुन्छ। तर यो वेश्याको यहाँनिर चाहिँ यरिगोको पर्खाल चाहिँ कस्तो थियो भने तपाईलाई पढ्न सक्नुहुन्छ त्यही अध्यायमा 2 अध्यायमा ओके 15 पद पढ्नुहोस् न। सरी दिनुभयो 15 पद पढ्नुहोस्। तब त्यसले तिनीहरूलाई झ्यालबाट दोरीको भरले ओराली, किनभने त्यसको घर सहरको पर्खाल माथि थियो। त्यसको घर कहाँ थियो? सागरको पर्खालको माथि थियो। त्यो पर्खाल माथि नै बस्दै थियो। ओके त्यो बसेकी घर सागरको पर्खालमै थियो। त्यो चाहिँ लास्ट के पढ्नु माथि नै बस्दै थियो। पर्खालको माथि उसको घर थियो। त्यस्तो भए पर्खाल कति ठुलो हुन्थ्यो भन्नुहोस् न। यति जग्गामा चाहिँ घर बनाउन सक्छ? कमसेकम 10 फुट त हुनुपर्छ नि एउटा घर बनाउनको लागि। 8 फुट वा 10 फुट हुनुपर्छ कमसेकम। त्यहाँनिर माथि पर्खालमा रथहरू पनि घोडाचेली त्यो रथहरू पनि जान्छ भनेर भन्दैछ। तर त्यसो भए एउटा घर पर्खालको माथि घर छ भने त्यो पर्खाल कति ठुलो हुन्छ? मोटामोटी अब यस्तो ठुलो नै हुनु पर्यो। यत्रो ठुलो पर्खाल, यत्रो चौडा। अब सागरको वरिपरिमा पुरा यस्तो ठुलो पर्खाल घुमेर यरिगो सागर चाहिँ बनाएको थियो। कसैले त्यो पर्खाललाई पत्काउन सक्छ? यत्रो ठुलो पर्खाललाई पत्काउन सक्छ? सक्दैन। त्यसले गर्दाखेरि यरिगोको मान्छेलाई एकदम भित्र गएर दैलो तुनेर उनीहरू भित्र बसेर बाहिर यहुदीहरू छ, इजरायलहरू छ, हामीलाई केही गर्नु पाउँदैन भनेर उनीहरू बसिरहेको। तर प्रियहरू यस्तो ठुलो पर्खाल माथि बसिरहेको त्यो स्त्रीको विचार चाहिँ के थियो भने हामीले अघि बढ्यौँ। उनीहरू चाहिँ यरिगोलाई इजरायलहरू आक्रमण गर्नको लागि आयो। तर उसको मनमा एउटा विश्वास थियो। त्यो चाहिँ 9 पदमा लेखेको छ। त्यसैले नै मानिसहरूलाई भनी मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरुलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरुको कारण आतंक फैलिएको छ। यत्रो ठुलो पर्खाल छ तर पनि त्यो स्त्रीलाई
स्त्रीको मनमा के थियो? एउटा विश्वास थियो। किन भन्दाखेरि तपाईको परमप्रभुलाई यो शहरलाई सुम्पिदिनेछ, तपाईहरु जित्नुहुनेछ। हामीहरूलाई चाहिँ आतंक भएको छ र यहाँका बासिन्दाहरू तपाईहरुको भयले काम्न थालेको छन्। त्यो मात्र हैन, 10 पदमा तपाईहरु मिस्र देशबाट निस्केर आउनु हुँदा तपाईहरुका सामुने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरियरका दुवै राजा सिहोन र ओगलाई तपाईहरुले नाश गर्नु भएको पनि हामीहरुले सुनेका छौं। आज धेरै जनाले लाल समुद्र पार गरेको, अरु के पार गरेकोले चाहिँ विश्वास गर्दैन। तर यो स्त्रीले, एउटा अन्य जाति स्त्रीले, वेश्या काम गर्ने स्त्रीले, उसको मनमा के विचार थियो? परमेश्वरले लाल समुद्रलाई त्यसको पानीलाई सुकाइदिनु भएको थियो। भयंकर राजाहरूलाई नाश गर्नु भएको थियो। त्यो हामीले सुनेको। कति एउटा विश्वास, कस्तो खालको विश्वास हेर्नुस् न। त्यो मात्र होइन, यो सुन्ने बित्तिकै 11 पदमा, यो सुन्ने बित्तिकै तपाईको हिन्दी वा बंगाली बाइबल छ भने तपाई पछाउन सक्नुहुन्छ। 11 पदमा लेखेको छ, यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौं र तपाईहरुको कारण हामीहरु कसैमा साहस राखेन, किनकि परमप्रभु तपाईहरुको परमेश्वर नै माथि स्वर्गीयमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। हालेलुया। यो शब्दलाई भनेको को हो? एकजना वेश्याले उसको बुझाइमा, उसको समझमा कतिको विश्वास गरेको छ, ऊ कतिको इन्फर्मेसन, जानकारी पाएको छ त्यो स्त्रीलाई। कहाँदेखि कहाँसम्म लाल समुद्र उनीहरू कहिले पार गर्यो? 40 सालको अगाडि उनीहरू पार गरेको थियो। त्यो घटनाहरूलाई चाहिँ उनीहरू सुनेको, न्यूजहरू त्यति बेला चाहिँ अहिले जस्तै फोनमा व्हाट्सएपमा आउँदैन। उनीहरू चाहिँ खबर बानेर, कतिले बानेर यसरी अरूद्वारा चाहिँ उनीहरू कानमा यसरी सुनाइदिएर यस्तो आएको त्यो खबरलाई चाहिँ उसले सुनेर, हामीले त्यो सुनेर हाम्रो मन व्याकुल भयो, हामी सबै खाम्न थाल्यौं, हाम्रोमा साहसै छैन। किन भन्दाखेरि यो व्यक्तिहरू हामीलाई पनि आक्रमण गर्नेछ। आज परमेश्वरको प्रतिज्ञालाई हामी कतिको विश्वास गर्दैछौँ प्रियहरू? त्यही बाइबलमा लेखेको छ, लाल समुद्र पार भयो। तपाईहरुको परिवारमा भएको बाधाहरूलाई पनि परमेश्वर पार गर्नुहुन्छ, बाधाहरूलाई हटाइदिनुहुन्छ, डिस्टर्बेन्सहरूलाई हटाइदिनुहुन्छ भनेर अर्थ हो। तर कतिजना हामी विश्वास गर्दैछौँ? तर यो स्त्रीले 40 सालको अगाडि भएको घटनालाई उसले भन्दैछ, यो दुईजना जलशिषहरूको भनेर यस्तो गर्नुभएको छ। यस कारणले त्यो मात्र होइन, ऊ घोषणा गर्दैछ लास्टमा मैले पढेकोमा, किनकि परमप्रभु तपाईहरुको परमेश्वर नै। आज कतिजना यस्तो भन्नु सक्छ? तपाईहरु प्राय बंगालीहरुकोमा जानुभयो भने यीशु बाबा भी हमारा भगवान है, यीशु कृष्ण नहीं परमेश्वर नहीं बोलेगा। जितना बार हम सुसमाचार प्रचार किया, उन लोग क्या बोलेगा? हमारा घर में पूजा रूम में यीशु का नक्शा भी है। यीशु नहीं, यीशु ही परमेश्वर बोलेगा? नहीं बोलेगा। उन लोग तो सब धर्म मानेगा। क्रिश्चियन का बंगाली लोग विरोध नहीं है। किसी जगह में आपने सुना था बंगाली लोग हमको विरोध किया, ढूंगा वो लोग ढूंगा आना को क्या मतलब सतायो भनेर हामीले के कहिले सुन्नु पाउँदैन। उनीहरू सबैलाई चाहिँ राखेको हुन्छ, यीशु पनि हमारा। तर यो स्त्रीको बनाएर हेर्नुस् न, ऊ पनि भन्छ यीशु पनि परमेश्वर नै हो। हुन त हो, ऊ पनि अब किनभने हाम्रो देवताहरू पनि छ, यीशु त अलिकति भयंकर छ, उनीहरू भन्दा शक्तिशाली छ, त्यस्तो भन्यो हैन। उसको स्टेटमेन्ट चाहिँ उसले भनेको वाक्यलाई हेर्नुहोस्, परमप्रभु तपाईहरुका परमेश्वर नै माथि स्वर्गीयमा र तल पृथ्वीमा
परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईको त्यो विश्वास छ, तपाईँ र मसँग त्यो विश्वास छ। तपाईकोमा त्यो विश्वास छ भने तपाईँ कहिले यताउता जानुहुन्न, अरू मान्छेलाई खोजेर जानुहुन्न, झाँक्री पुजारीले अब मन्त्र तान्त्रिकलाई खोजेर जानुहुन्न। किनभने बाइबलमा लेखेको छ, एकजना वेश्याले भन्दैछ, मैले सुनेकै मात्रै हो, देखेको पनि होइन। तर आज कतिजनाले चाहिँ देखाउनु पर्छ, कतिजना चिन्ह देखाउनुहोस्। यहुदीहरू सोध्यो, खै तपाईँ यीशु ख्रीष्टलाई सोध्यो, चिन्ह देखाउनुहोस्, के चिन्ह? गिदियोन सोध्यो, तपाईँले यो कुरा भन्नुभएको, मनोवा भनेको सिमसोनको बाबाले सोध्यो, तपाईँले यो भन्नुभएको, तपाईँ को हो, तपाईँ को हुनुहुँदो रहेछ, तपाईँ मलाई चिन्ह देखाउनुहोस् न। तर यो स्त्रीले केही चिन्ह मलाई देखाउनुहोस्, अब केही रहेको छैन, सुनेको। विश्वास कसरी आउँछ? सुन्नेमा आउँछ। आज तपाईँको विश्वास कस्तो छ? कतिचोटि तपाईँहरू यहाँबाट परमेश्वरको वचन सुन्नुहुँदैछ, यता गइहाल्दैछ। विश्वास सुन्नेमा हुँदैछ। हामी सुनेर पछि विश्वास गर्नुपर्छ। त्यसले गर्दाखेरि इसाईहरूलाई के नाम छ? विश्वासी। खाली नामको लागि मात्रै विश्वासी बिलिभर छैन, तर विश्वास गर्नुपर्छ। यस लाल समुद्र पार भयो, बाइबलमा लेखेको छ, म विश्वास गर्छु। त्यो भयो कि भएन मलाई थाहा छैन, मैले देखेको छैन, तर मेरो परमेश्वर लाल समुद्रलाई सृष्टि गर्नुभएको परमेश्वर त्यसलाई बात पनि गर्नु सकिन्छ। हालेलुया। अब परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभएको छ भने त्यसलाई जे पनि गर्न सक्नुहुन्छ, पहाडलाई हटाइदिन सक्नुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्नुभएको परमेश्वर तपाईँ र मेरो विरोधमा आउने समस्यालाई पनि हटाइदिन सक्नुहुन्छ। हामी विश्वास राख्नुपर्छ। ल, मेरो विरोधमा मेरो सामने ठुलो भयंकर समस्या छ, म कसरी गर्नु, पहाड जस्तै एउटा समस्या छ, म के गर्न सकु, म कसरी गर्नु, यताउता हामी लतालङ्गी, हामी यताउता गएर पुरा समस्यामा हामी बसिरहन्छौँ, टेन्सन पार्दैछौँ। कहिले मलाई पनि यस्तो टेन्सन हुन्छ, ल म के गर्नु। तर एकछिन परमेश्वरको वचनलाई ध्यान दियो भने परमेश्वर यति भयंकर काम गरिदिनु भएको छ, यति प्रतिक्रियाहरू मलाई दिनुभएको छ। म किन अविश्वासमा छु? म विश्वास गर्छु परमेश्वर, म विश्वास गर्छु। मेरो लागि तपाईँ लडाइँ गर्नुहोस्, मेरो लागि तपाईँ युद्ध गर्नुहोस् भनेर यहाँनिर चाहिँ यो स्त्रीले भन्यो, माथि स्वर्गीयमा र तल पृथ्वीमा तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर घोषणा गरेको यो धर्म। तर आज हाम्रो विश्वास कस्तो छ? अब हामीलाई पाएको जस्तै उसलाई बाइबल पाएन, हामीलाई पाएको जस्तै उसलाई धर्मशास्त्रहरू केही व्यवस्थाहरू पाएन, हामीलाई पाएको जस्तै कन्फरेन्सहरू कन्भेन्सनहरू सम्मेलनहरू भएन, स्पेसल वक्ताहरू गएर त्यो रागाको लागि प्रचार गरेको थिएन। तर पनि सुनेको कुराले चाहिँ सानो विश्वास। आज त्यो सानो विश्वास, यस म विश्वास गर्छु। मेरो परिवारलाई तपाईँ हेर्नुहोस्, मेरो समस्यालाई तपाईँ बुझ्नुहुँदैछ, मलाई गाइड गर्नुहोस्, मेरो भविष्यको बारेमा तपाईँलाई थाहा छ, मलाई गाइड गर्नुहोस् भनेर उसले भनेको कुरा राजालाई चाल पाएको भने के भन्थ्यो? राजाले उसलाई पक्रेर जान्थ्यो, तिमी किन जौसिसहरूलाई सुरक्षा दियो, किन उनीहरूलाई लुकेर राखिदियो भनेर चाहिँ पायो भने उसको टाउको जान्थ्यो। तर ऊ रिस्क लिएर त्यो भन्दा चाहिँ राजा महान परमेश्वर हुनुहुन्छ, उहाँ माथि स्वर्गीयमा र तल पृथ्वीमा उहाँ नै राजाको राजा परमेश्वर हुनुहुन्छ भनेर चाहिँ विश्वास गरेकोले त्यो संसारको हेरीको राजाको डर भएको छैन, डराएको छैन। त्यस्तो भएर चाहिँ उसले भनेर पछि बिस्तारै सबै कुरा उसले बताएर पछि 12 पदमा एउटा कुरा बताउँछ। पढ्नुहोस् न, 12 पद पढ्नुहोस्। अहिले तपाईहरुको बाइबलमा पनि तपाई हेर्नुहोस् 12 पद। यसकारण अब म तपाईहरुलाई बिन्ती गर्दछु कि मैले तपाईहरु माथि दया देखाएको हुनाले मसँग प्रभुको शपथ खानुहोस्। मेरो बाबुको घरमाथि तपाईहरुले पनि दया देखाउनुहोस् र मलाई एउटा सत्य उदाहरण दिनुहोस्। यस, यहाँनिर के भन्दैछ? अब आफूले मात्र हैन, आफूको विश्वास आयो, उसकोमा विश्वास छ, तर अहिले के गर्दैछ उले 12 पदमा तपाईलाई बिन्ती गर्दैछु, मैले तपाईहरुमाथि दया देखाएकी हुनाले मसँग तपाई परमप्रभु छ,
परम प्रभुको शपथ कान्नुहोस् मेरो परिवार प्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् मेरो परिवारमाथि। कति मायालु स्त्री यो राहाब। ल मलाई म माथि बचाउँछु, म आफूले अब प्रभुलाई ग्रहण गरेको छु भइहाल्छ भनेर भनेको होइन। मेरो परिवार भनेपछि उसको घरानाहरू अरूको कोही छ, परिवारभित्र ठुलो परिवार छ भने सबै मेरो बाबुको घराना सबैलाई बचाउनुहोस्। मलाई एउटा निश्चय चिन्ह दिनुहोस्। आज प्रियहरू परिवारको बारेमा चिन्ता लिनुपर्छ। हाम्रो परिवारको व्यक्तिहरू आज कहाँ छन्? आज परिवारमा तपाईहरु 4 जना छ भने 4 जना यहाँनिर आउनु भएको छ। परिवारमा 8 जना छ भने 8 जना यहाँनिर आउनु भएको छ। त्यसो हामी सबै 100% परिवारको सबै आइसक्यो भनेर कोही छ भने हात उठाउनुहोस् न। हाम्रो परिवारमा घरानामा सबै हामी आएका छौं भनेर सही न? अब प्रभुको आगमन आयो भने आदिलाई छोडेर आदिले तपाईँ जाँदा पनि हुन्छ। घरमा कोही छ भने ल ऊ भएन भने ठिकै हो, म आफै गइहाल्छु। परिवारको चिन्ता कोही परमेश्वरलाई परिवारसँग हामी आराधना गर्नुपर्छ। परमेश्वरले परिवारलाई यो संसारमा दिनुभयो। आदमलाई मात्र दिनुभएको होइन, पछि चाहिँ कसलाई दिनुभयो? हावालाई पनि दिनुभयो। 2 जना आउनुपर्छ। अब उनीहरूको नानीहरू आयो। अब यो स्त्रीले मेरो परिवारलाई बचाउनुहोस्, उसको बोझलाई हेर्नुहोस् न। काशमा विश्वास उसकोमा मात्रै थियो होला, परिवारकोमा थियो कि थिएन मलाई थाहा छैन। तर उसको विश्वासले गर्दाखेरि आफ्नो परिवारलाई पनि बचाउन खोज्यो। अब मैले पाएको यीशु ख्रीष्टलाई मेरो परिवारले पनि छाकी हेर्नुपर्छ, उहाँको मिठो त्यो अनुभवलाई। म विश्वास गर्छु उहाँ कति महान परमेश्वर हुनुहुन्छ। विश्वास त सबैको त हुँदैन, कहिले कहिले ढिलो हुन्छ। परिवारमा 4-5 जना पनि पहिला 1 जना ग्रहण गर्छ, फेरि अर्कोले ग्रहण गर्छ, पछि चाहिँ नानीहरू ग्रहण गर्छ। त्यो चाहिँ हाम्रो हातमा छैन। तर पनि यो स्त्रीलाई चाहिँ परिवारलाई पनि साथमा लिन्छ। मेरो परिवार आज प्रियहरू तपाईको परिवारको भूमिका छ। तपाईको परिवारमा तपाई परमेश्वरको सम्मुखमा उपस्थितिमा आउनुपर्छ। मेरो परिवार प्रति पनि तपाई दया वर्षाउनुहोस्, देखाउनुहोस् भनेर उले बिन्ती गर्यो। त्यसले गर्दाखेरि उनीहरु चाहिँ शपथ काएर चाहिँ 15 पदमा लेखेको छ, त्यसले तिनीहरूलाई झ्यालबाट झोरीको भरले तल ओरानी भनेर लेखेको छ। फेरि 16 पदमा चाहिँ अर्को कुरा लेखेको छ। 17 पदमा कोही पढ्नुस् न, 17 पद पढ्नुस्। बस 17 पद पढ्नुस्। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई शपथ खाना लगाएको विषयमा हामीलाई दोष नलागोस्। ओके, 18 पनि पढ्नुस्। हेर हामी यस देशमा आउँदा जुन सबै हेर्नुस्, वचन हेर्नुस्, 18 पद हेर्नुस्, 17-18। हेर हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेको छौ, त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नु। तिम्रो बाबु आमा दाजु भाइ र तिम्रो बाबु सारा घरलाई घरभित्र भेला गरेर राख्नु। यस, ओके। अब के गर्नुपर्छ? के दियो उनीहरू? के दियो भन्नुस् न। त्यो जुन जालबाट उनीहरू ओर्ले त्यो जालमा के गर्नु भन्यो? 18 पदमा बंगालीमा पढ्नुस् न। कोही बंगाली पढ्नुस्। 18 पद पढ्नुस्। 18 देखो তুমি যে বাতায়ন দিয়া আমাকে নামাইয়া দিলে, আমাদের এই দেশে আসিবার সময়ে সেই বাতায়নে সেই হিন্দু বর্ণ সূত্র নিমিত্ত রজ্জু বাঁধিয়া রাখিবে এবং তোমার পিতা মাতা ও ভাতৃগণ এবং তোমার সমস্ত পিতৃবন্ধু তোমার গৃহে একত্র করিবে। ओके, थैंक यू। के लेखेको थियो? सिन्दूर बाँध्ने।
लेखिँदैन सिन्दुर भर्ने सिन्दुर वर्ण वर्णका त्यो डोरी गर्नुपर्छ सिन्दुर वर्ण रातो नेपालीमा रातो त्यही जलमा त्यसलाई चाहिँ बाँधिराख्नुपर्छ त्यो सिन्दुर वर्ण डोरी त्यो रातो डोरी चाहिँ के हो किन आर्यो रातो छैन किन नीलो छैन किन सेतो छैन अब पासोमा पनि सेतो लगाउनु आउँछ म पनि सेतोमा छु अब सेतो दिनु पर्दैन किन रातो किन रातो भन्नु सामारूपी भन्नुस् न किन रातो केही कारण भन्नुस् न यो रातो डोरीले बाँधिराख्नुपर्छ भनेर लेखेको छ तिम्रो घरनालाई सबैलाई भित्र भेला गरेर राख्नुपर्छ कोही पनि बाहिर नहिँड्नु त्यति बेला चाहिँ कोही पनि नहिँड्नु भनेर अन्त 21 मा पनि त्यही लेखेको छ 21 पदमा पनि तपाईँ पहिला भन्नुहोस् न रातो डोरी चाहिँ के हो के चिन्ह उसले एउटा चिन्ह माग्यो न मलाई एउटा निश्चित चिन्ह देखाउनुहोस् दिनुहोस् निश्चित चिन्ह तपाईँ के भन्नु सक्नुहुन्छ भन्नुहोस् रातो चाहिँ के हो के को लागि क्रुसको कलर हो बोल भन्नुहोस् न अब के छैन तपाईको के को पापको चिन्ह रातो हो पापको चिन्ह सुधा हतियारो छ अब कालो रातो चाहिँ के को चिन्ह रगत कति कुन रंग हो सबैको रातै नि के अलग के फरक छ त्यो रातो चिन्ह उसलाई के चिन्ह दिएको थियो रातो डोरीको चिन्ह थियो त्यस्तो भए के हो तिमीलाई के भएको छ अहिले उद्धार भएको छ हालेलुया अब उद्धार भएको छ त्यो रातो डोरीले तिमी बाँधिराख त्यसलाई जसले देख्दा पनि तिम्रो घरलाई चाहिँ पार गर्छ मिश्र देशबाट निस्केको बेलामा पनि विस्तार चाड मनाएर पछि त्यहाँनिर उनीहरू के लगाउनु पर्ने थियो उनीहरूको घरको दाहिलोको पोस्टमा हेरेर के लगाउनु पर्थ्यो के को रगत थुमाको रगत त्यो रगतलाई देखेर चाहिँ त्यो नाश गर्ने दूतले चाहिँ पार गरेर जान्छ त्यसले गर्दाखेरि निस्तार चाड पासओभर भन्दै छ अंग्रेजीमा पासओभर भन्छ पार गरेर गयो अब जो जातिहरुले घरको लगाएको छ त्यो रगत उनीहरुको घरलाई चाहिँ पार गरेर जान्छ त्यो नाश गर्ने दूतले स्वर्गीय दूतले के गर्दैन त्यो घरको जेठा छोरालाई मर्दैन अब यहाँनिर एउटा रातो डोरी दिएको छ त्यो डोरीलाई चाहिँ तिमी जुटाइराख्नु पर्छ जुन खिर्कीबाट हामीलाई ओर्लेर पठाइदियो त्यो खिर्कीमा चाहिँ त्यो भनिराख्नु पर्छ भनेर अहिले 21 पद पढ्नुस् 21 त्यसले मैले तपाईहरुले भने भय बमोजिम होस् ओके अनि त्यसले तिनीहरुलाई बिदा दिई र तिनीहरु गइहाले र त्यसले त्यो रातो डोरी झ्यालमा बाँध्यो यस त्यसले त्यो रातो डोरी झ्यालमा बाँधि उनीहरु गयो त्यो रातो डोरीलाई चाहिँ झ्यालमा पनि मैले के सोधेन ला यो रातो डोरीमा के छ ल मेरो घरमा अर्को राम्रो भाइचेनी डोरी पनि छ त्यसलाई बाँधिराख्छु त्यो जन राम्रो छ महँगो छ तर रातो डोरी नै बाँध्नुपर्छ त्यो नै चिन्ह हो पापको क्षमा पाएको चिन्ह रगत त्यो रगत आज प्रभु येशू ख्रीष्टको रगत हामीमा छ भने दुष्टले हामीले छुँदैन अन्धकारको शक्तिले हाम्रो परिवारले छुँदैन आज कतिवटा परिवारमा समस्या छ कतिवटा परिवारमा दुःखको घटनाहरू भइरहेको छ किन तपाईको घरमा परमेश्वरको रगत छैन प्रार्थना गर्नुपर्छ उद्धारको अनुभव चाहिन्छ
यो स्त्रीलाई पाएको त्यो अनुभव चाहिन्छ। परमेश्वर सर्वशक्तिमान उहाँलाई नै परमेश्वर हुनुहुन्छ। मेरो घरको शिर, मेरो घरको टाउको, मेरो घरको सबै परमेश्वर नै हो। उहाँले नै मेरो मुक्तिदाता हो भनेर विश्वास गर्यो भने, हाम्रो पापलाई स्वीकार गर्यो भने, साँच्चै नै उहाँको रगतले हामी आफैलाई धोएको हुन्छौँ। त्यो रगतले हाम्रो परिवारमा, त्यसको लागि अब कुनै रगत हामी किनेर आउनु पर्दैन। तर येशू ख्रीष्टको नाममा विश्वास गर्नु हो भने, उहाँले नै मेरो मुक्तिदाता, मेरो पापलाई क्षमा गर्नुहुने परमेश्वर भनेर घोषणा गर्नुहुन्छ भने तपाईको अनि तपाईको परिवारलाई त्यो रगतले छोपिनेछ, त्यसलाई कभर हुन्छ, तपाईलाई लाग्छ। यहाँनिर त्यो रातो डोरीले उनी बाँधिराख्यो। प्रियहरू, जब यरीको पर्खाललाई उनीहरू पक्रियो त्यति बेला चाहिँ मान्छेहरू त्यो रातो डोरीलाई देखेर उसलाई छोड्यो भनेर त्यहाँनिर लेखेको छ। तपाईँ त्यो जब यरीकोलाई उनीहरू पक्रियो 6 पदमा येशूको 6 पद पढ्नुहोस्। येशू 6 अध्याय 6 chapter 6 येशूको 6 अध्याय त्यसको 25 पद पढ्नुहोस् न। 25 पद पढ्नुहोस्। तब राहाब वेश्या त्यसका बाबुको परिवार र त्यसका सबै आजसम्म इस्राएलहरूको बीचमा नै रहेको छ, किनभने योशुले युरोपमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए। ओके, 17 पद पनि पढ्नुहोस्। यी सहर र त्यसमा भएका सबै थोक नाशको निम्ति प्रभुमा अर्पण गरिएको छ। राहाब वेश्यालाई त्यसका घरमा त्यससँग भएका मात्र बाँच्ने छन्, किनभने हामीले पठाएका दूतहरूले त्यसलाई लुकाएर राखेको थियो। यस, राहाब वेश्याको घरमा मात्रै उनीहरू मात्रै बाँच्ने छन्, किनभने उसले हामीले पठाएको त्यो जासुसहरूलाई लुकाएकी थिए भनेर लेखेको छ। जासुसहरूलाई त्यसले लुकाएकी थिए। फेरि 25 पदमा पनि हामीले त्यही पढ्यौँ। राहाब वेश्या त्यसका बाबुका परिवार र त्यससँग भएका सबैजनाले, जो जातिहरू उसको घरमा गएर सारण लिएको थियो, त्यो सबै व्यक्तिहरूलाई सुरक्षा पायो। त्यहाँनिर यसरी लेखेको छ 25 पदमा, परिवार र त्यससँग भएका सबैजनालाई योशुले बचाइदिए, किनभने योशुले यरीकोमा जासुसी गर्न पठाएको दूतहरूलाई त्यसले लुकाएको थियो। प्रियहरू, त्यसको विश्वासलाई परमेश्वर आदर गर्नुभयो। आज जोहरू उसको घरमा गएर सारण लिएको थियो उनीहरू सबैलाई बाँच्नु भयो, परमेश्वरले बचाउनु भयो भनेर यहाँनिर लेखेको छ। आज प्रियहरू, हामी पनि यदि परमेश्वरको उपस्थितिमा हामी आयौँ भने तपाईको परिवारको घरानाको हरेक सदस्यहरूले तपाईँ परमेश्वरको उपस्थितिमा आएर स्तुति प्रशंसा गर्दै, येशूलाई विश्वास गर्दै, प्रार्थना गर्दै, त्यो वचनको अनुसार हिँड्दै गयो भने परमेश्वर परिवारलाई पनि सुरक्षा दिनुहुन्छ। अरू परिवारमा के हुन सक्छ, गाउँमा अरू परिवारमा घरमा के हुन सक्छ, त्यो डल्लै सगरलाई उनीहरू सर्वनाश गर्यो। तर केवल यो घरलाई, राहाब वेश्याको घरलाई उनीहरू छोडिदियो, किनभने उसकोमा विश्वास थियो। उसले जासुसहरूलाई बचायो, त्यसको कारण विश्वासले बचायो। अरू सबै त बचाउँदैन न, सबैले बचाउँछ, सबैले यो गर्छ गर्दैन, उसकोमा विश्वास थियो। उनीहरू परमेश्वरको छोरा हुन्, सर्वशक्तिमान परमेश्वरको छोराहरू। उनीहरूले प्रतिज्ञाको देशमा उनीहरू जान्दैछ, उनीहरूको बाटालाई रोक्दैन। अमलेकीहरू उनीहरूको बाटोलाई रोक्यो भनेर बाइबलमा लेख्छ। अमलेकी भनेको एउटा जाति थियो, उनीहरू बाटोमा यसरीले रोक्यो। परमेश्वरले भन्नुभयो, यो अमलेकीहरूले संसारको जब तिमीलाई समय पाउँछ उनीहरूको यो स्मृतिमा उनीहरूलाई सर्वनाश गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको थियो। तर यो स्त्रीले उनीहरू बाटोलाई चाहिँ बाधा नदिएन। आउनुहोस्, तपाईहरु प्रतिज्ञाको देश जानु हुँदैछ, तपाईँ कानान देश जानु हुँदैछ, तपाईहरुको परमेश्वरको आराधना गर्नुको निम्ति जानु हुँदैछ। म तपाईलाई बाटो देखाउँछु, म तपाईलाई रोक्दिन, यस्तो यस्तो गर्नु भनेर जान्छु। त्यो पर्खालको माथि बस्दा उनीहरू सबै कुरा जान्छ, सबै कुरा बताइदिन्छ। अन्त आखिरमा चाहिँ उसको आफ्नो न आफ्नो परिवारलाई
बाछायो भनेर लेखेको छ। प्रियहरू, आज तपाईको परिवारको बारेमा चिन्ता लिनुहोस्। आज तपाईको परिवार कस्तो छ? आज त्यो परमेश्वरको वचन कस्तो छ? अर्को एकजनाको बारेमा बाइबलमा लेखेको छ, हिब्रूको नयाँ नियममा हिब्रू 11 अध्यायमा लेखेको छ, त्यो व्यक्ति पनि परिवारलाई बचायो। परिवार हिब्रूको नयाँ नियममा हिब्रू लास्टमा छ, प्रकाशको अलिक अगाडि 11 अध्यायको 6 र 7 पद पढ्नुहोस् न। कोही बङ्गालीमा पढ्दा पनि हुन्छ, कोही यताबाट पढ्नु सक्नुहुन्छ भने। हिब्रू 11 6 र 7। 4 8 7 বিনা বিশ্বাসে প্রীতির পাত্র হওয়া কাহারও সাধ্য নয়, কারণ যে ব্যক্তি ঈশ্বরের নিকটে উপস্থিত হয় তাহার ইহা বিশ্বাস করা আবশ্যক যে ঈশ্বর আছেন, এবং যাহারা তাহার অন্বেষণ করে তিনি তাহাদের পুরস্কার দাতা। সাথে আমরা দেখি বিশ্বাসে নহ যাহা যাহা তখন দেখা যাইতেছিল না এমন বিষয়ে আদেশ পাইয়া ভক্তিযুক্ত হয়ে অবিষ্ট হইয়া আপন পরিবারের ত্রাণার্থে এর জাহাজ নির্মাণ করিলেন এবং তদ্বারা জগৎকে দর্শী করিলেন ও তথাপি বিশ্বাস অনুসারে धार्मिकतार अधिकारी होइदैन। ओके, थ्यांक यू। तपाईले सुन्नुभयो, पढ्नुभयो, हेर्नुभयो। यहाँनिर लेखेको छ, विश्वास बिना, चौपदमा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास गर्नुपर्छ। यो विश्वास के हो? असम्भव हुन्छ यो सम्भव। अब कसरी हुन्छ? यो पास्टरले भन्दैछ यो कसरी हुन्छ? असम्भव हुन्छ, इम्पोसिबल भन्छ, सक्दैन भन्ने कुरा। अब यो मान्छे एकदम अब मर्ने अवस्थामा छ, अब डाक्टरले हात छोड्यो त्याग्यो भनेर सक्दिन भन्छ, तर यदि तपाईकोमा विश्वास छ भने हैन मेरो परमेश्वरले बचाउनुहुन्छ, मेरोमा त्यो विश्वास छ भनेर। यहाँनिर नोआको बारेमा लेखेको छ 7 पदमा, नोआले विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। कोलाई बचाउन? आफ्नो परिवारलाई बचाउने। आफू मात्रै होइन, नौ मात्रै होइन, परिवार। तपाईं कतिजनाले परिवारलाई बचाउन चाहनुहुन्छ? तपाईको परिवार सबै आयो? तपाईको परिवार सबै आयो? परिवारलाई अर्को हप्तामा परिवार सबै लिएर आउनुहोस्। परिवारलाई पनि बचाउनुपर्छ, तपाईँ मात्रै जाँदा हुँदैन, परिवारलाई पनि लिएर आउनुपर्छ। यी वचन मैले भनेको होइन, मेरो भित्रको कुरा, हृदयको कुरा होइन। यहाँनिर लेखिएको छ, नोआले किन जहाज बनायो? हामीलाई थाहा छ, नोआको समय पनि सबै सर्वनाश भयो। जसरी दिदीको सर्वनाश भयो, एउटा परिवारलाई मात्रै बचाउनु पायो। अब नोआको समयमा पनि के भयो? के आयो? ठुलो आगो आयो। नोआको समय के आयो? जलप्रलय। वो पानी 40 दिन रात पानी पर्यो, सबै संसार नाश भयो भनेर लेखेको छ बाइबलमा। तर एउटा परिवारमा मात्रै बच्यो, त्यो परिवारको नाम चाहिँ नोआ। नोआ चाहिँ अब त्यो त्यहाँनिर अर्को पनि लेखेको छ, त्यसको अर्थ के हो? अदेख रहेका। अदेख रहेका भन्दाखेरि, अदेख रहेका घटना भन्दाखेरि चाहिँ के हो? नदेखे, पानी त देखेकै छैन। यत्रो ठुलो पानी परेको त उनीहरू देखेकै छैन त्यति बेला नोआको समयमा पानी परेको थिएन। कसरी पानी आउँछ, माथि कसरी पानी पर्छ कि एउटा इन्फर्मेसन, जानकारी थियो। आज यहाँनिर चाहिँ अब आगोको वर्षा हुन्छ भनेर चाहिँ कतिजनाले विश्वास गर्छ? आगोको वर्षा कोही देख्नु भएको छ? कोही देख्नु भएको छ? आगोको वर्षा
आगोको वर्षमा के भन्छ घर बनाएर बस्नुहोस् भनेर पनि भने बताउनुहुन्छ ल के हो त्यस्तै दिन नोआको समयमा पनि त्यस्तै उसको पुस्तामा पनि मान्छेहरू अरू कोही पनि विश्वास गर्दैन तर परमेश्वरकोमा चाहिँ यति विश्वास थियो धर्मी व्यक्ति थियो नोआ त्यहाँनिर लेखेको छ उसले चाहिँ के भयो त्यो विश्वासद्वारा यसरी संसारलाई दोषी टक्राएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए विश्वासद्वारा तपाईको विश्वास यदि तपाईको विश्वास छ भने तपाईको परिवारलाई तपाईँ बचाउन सक्नुहुन्छ तपाईको विश्वास छ त्यसले गर्दा तपाईँ आउनु भएको छ विश्वास छैन आउनुहुन्छ किन जानु अब त्यतिकै गएर बस्नु अब के भन्छ गीत गाउँछ फेरि आउनु त्यसो विश्वास छ म परमेश्वरलाई आराधना गर्नुको लागि म गएको छु म परमेश्वरलाई पूजा गर्दछु यसैले तपाईहरु भेटी धन सबै लिएर आउँछ किन परमेश्वरलाई म दिन्छु भनेर तपाईले आउनुपर्छ तर तपाईको विश्वास तपाईकोमै रोक्नु हुँदैन तपाईको परिवार घराना सबैलाई तपाईको वरिपरि कोही बेला छिमेकीहरुलाई पनि लैजानु पर्छ राहबको घरमा सबैजना गइरहेको थियो जो जतिहरु गइरहेको थियो उनीहरु सबैलाई परमेश्वरले बचाउनु भयो आज यदि तपाईको विश्वासद्वारा तपाईको घरमा तपाईको प्रेयरमा तपाईको प्रार्थनामा तपाईको घरमा कोही आएर उनीहरु सारण लियो भने परमेश्वर उनीहरुलाई पनि बचाउनुहुन्छ नोआ आफ्नो परिवारलाई 8 जना उनीहरु परिवार नोआ र नोआको विशेष 3 जना छोराहरु 3 जना बुवाहरु 8 जनालाई परमेश्वरले बचाउनु भयो यदि तपाईको परिवारमा 4 जना 5 जना 8 जना कति जना हुनुहुन्छ भने त्यो 8 जनाले चाहिँ त्यो जहाज भित्र लिएर आउनु पर्छ आज जहाज बनेको चाहिँ के हो परमेश्वरको मन्दिर हो हालेलुया आज जहाज बनेको चाहिँ के हो के जहाज बनेर त्यस भित्र जानु पर्छ रनपुरमा एउटा जहाज बन्नुला आज जहाज से परमेश्वर को मन्दिरलाई सारा परिवारलाई लिएर आउनु पर्छ अब परमेश्वरले भन्नुभयो न अन्तिम दिनमा छौं परमेश्वरको आगमन दोस्रो आगमन नजिक छ त्यो दोस्रो आगमन कसको दिन जस्तै हुन्छ बाइबलमा लेखेको छ कसको दिन जस्तै हुन्छ नोआको दिन जस्तै एउटा चाहिँ लुतको समयमा भएको जस्तै हुन्छ अर्को चाहिँ नोआको दिन जस्तो छ नोआको दिन कस्तो थियो यस्तै थियो प्रचार गरेको पानी पर्छ परमेश्वरकोमा आउनु खराबी रास्ता छोडेर यता उता नजाऊ आइतबारको टाइममा उता नजाऊ त्यो खेल्न नजाऊ घुम्न नजाऊ संसारको मोज मजा नगर तिमीले तपाईलाई सृष्टि गरेको परमेश्वरलाई आराधना गर्न आऊ किनभने उत्पत्ति 6 अध्यायमा लेखेको छ संसार पुरा भ्रष्टताले भरेको थियो पापले भरेको थियो परमेश्वरको मन व्याकुल दुःख भयो मैले किन यो यिनीहरुलाई सृष्टि गरे भन्ने खालको चाहिँ परमेश्वरले म नाश गर्छु परमेश्वर आफ्नै हातले सृष्टि गर्नुभएको मानिसहरुलाई म नाश गर्छु भन्ने खालको चाहिँ उनीहरुको पाप त्यस्तो थियो नोआ पनि धार्मिकतालाई प्रचार गरेको छ भन्ने लेखेको छ धेरै साल 120 सालसम्म प्रचार गरेको छ भने प्रचार गर्यो उही पनि हैन सबै नोआलाई चाहिँ किसी गर्यो के नोआ के पानी कसरी आउँछ के भन्छ के जहाज बनाउँछ आज मान्छेले पनि भन्छ के तिमी चर्च गइराखेको छ चर्चमा के छ यीशु आउँछ यीशु त आउँछ भनिरहेको छ कहिले आउँछ 2000 साल भयो त्यस्तै दिन नोआको समय जस्तै हुन्छ नोआको समयमा पानी पर्छ तर जबसम्म पानी उनीहरु सबैलाई चाहिँ नाश गरेको छैन तबसम्म उनीहरु विश्वास गर्थ्यो त्यो कुरामा चाहिँ विश्वास गरेको छैन पानी आएपछि सबै नोआ दैलोकोल अब भोलिपछि परमेश्वरको आगमन त्यो र्याप्चर बन्छ रहस्य त्यो आगमन आएपछि त्यतिबेला हे प्रभु भनेपछि हुँदैन परमेश्वर आज हामीलाई समय दिनुपर्छ अनुग्रहको समय दिनुपर्छ अहिले नै हामी ग्रहण गरौँ अहिले नै परिवारलाई डक्टुक हामी ठिक प्रकारले हामी राखौँ परिवारलाई हामी परमेश्वरको उपस्थितिमा लिएर नोआले आफ्नो परिवारलाई रक्षा गर्नको निम्ति बचाउनको निम्ति त्यो जहाजलाई बनायो भनेर लेखेको छ प्रियहरू आज हामी पनि त्यसै प्रयास गरौँ राहब वेश्याले चाहिँ आफ्नो परिवारलाई सुरक्षा गरेको थियो
यीशु क्रिस्टको परमेश्वर प्रभु परमेश्वरको बारेमा बताए होला हैन त्यो परमेश्वर यस्तो हो यस्तो मैले सुनेको किनभने ऊ पर्खालको माथि बसेकोले गर्दा कतिजना अरू देशको मान्छेहरू कता कता आएर उसँग सुत्यो होला पाप गर्यो होला वैश्यका काम गर्यो होला उसले चाहिँ यस्तो हामीले उता गएर आयो हामीले त्यो मिश्र देशबाट यस्तो यस्तो भयो तिमीलाई थाहा छ भनेर कहिले कहिले उनीहरू केही कहानी जस्तै बतायो होला तर त्यति बेला चाहिँ उसले चाहिँ विश्वास गर्नु पर्यो न यस्तो परमेश्वर हुनुहुन्छ यस्तो एउटा जाति छ त्यो जातिले चाहिँ अब आउँदैछ उनीहरू चाहिँ उता योर्दानको पारिपट्टि छ अब यहाँनिर हेरिकोलाई पार गरेर जान्छ उनीहरू कानान देश अब उनीहरू आउँदैछ भनेर चाहिँ उसले कति दिन मनमा सम्झ्यो होला सुनेको कुरालाई उसको परिवारलाई पनि बताएर राखेको थियो पछि परिवारको मान्छेहरूले भने राखा तिमीले के भन्दैछ तिमीले कुन के कुरा भन्दैछ भनेर चाहिँ होइन उनी सबै भित्र आएर बसेर थियो उनीहरू सबैले बचाउनु भयो आज प्रियहरू तपाईको जो जातिहरू आउनु भएको छ तपाईको हातमा जिम्मेवार परमेश्वर दिनुपर्छ तपाईको परिवारलाई यो जहाजभित्र मण्डलीभित्र परमेश्वरको शरीरभित्र लिएर आउनुको लागि तपाईँ लिएर आउनुहुन्छ आउनुहुन्छ कि आउनुहुन्न अलिक सोच्नुपर्छ आवाजै छैन तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन पछि परमेश्वरले यही कुरा हामीलाई बताउनुहुन्छ परिवार एकदम इम्पोर्टेन्ट परमेश्वरको वचन हामी विश्वास गरौँ हामी पहिला त्यो वचनको अनुसार हिँडौँ परमेश्वरले लेखेको पुराना नियममा लेखेको त्यो कुराहरूलाई घटनाहरूलाई तपाईँले पढ्नुहोस् फेरि पनि पढ्नुहोस् अथवा यदि तपाईँलाई पढ्नु आएन भने अरूलाई पढ्नु लगाउनुहोस् यहाँनिर के लेखेको छ यो कुरा बताइदियो यहाँनिर सत्य कुरा छ हाम्रो उन्नतिको निम्ति कुराहरू लेखेको छ हाम्रो परिवारको लागि लेखेको छ यसलाई पढ्नुहोस् त्यति बेला परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त्यो जबसम्म पढ्नुहुन्न देख्नुहुन्न केही हुँदैन त्यसलाई चाहिँ सिरानी मुनिमा राख्नु भने के हुन्छ त्यसमा त्यसबाट पावर निस्किन्छ आएर पावर आउँछ सिरियलमा टिभीमा पिक्चरमा आउँछ यसलाई देखेर के क्रस हुन्छ यस्तो लाग्छ अब भूतात्मा निस्केर जान्छ जान्छ यस्तो राख्यो भने भूतात्मा जान्छ यसलाई विश्वास गरेर त्यो अनुसार गर्यो भने सबै जान्छ सबै दुष्टात्मा जान्छ हामी यसमा लेखेको वचनलाई हामी विश्वास गर्नुपर्छ लेखेको वचनलाई विश्वास गर्नुहोस् मेरो लागि परमेश्वर भन्नुभयो हो प्रभु म गर्छु म गल्ती गरेको छु मलाई माफ गर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस् परिवारलाई तपाईँ बोल्नुहोस् अलिकति डिस्टर्ब हुन्छ अलिक समस्या हुन्छ परिवारको कोही बेला हस्बेन्ड कोही बेला वाइफ कोही बेला आमा बाबा कोही बेला नानीहरू जब केटा छ भने उनीहरू कोही बेला अब मान्दैन कोही बेला ग्रहण गर्दैन तर प्रार्थना गर्नुहोस् परिश्रम गर्नुहोस् प्रयास गर्नुहोस् प्रार्थना गर्नुहोस् परमेश्वर काम गर्नुहोस् हाम्रो हातमा केही छैन तर हामी कमसेकम के गर्नुपर्छ यो वेश्या राखा पेशाले आफ्नो परिवारलाई बचाएर गएको छ भने एउटा वेश्या गरेको काम गरेको स्त्रीले गरेको छ भने किन हामी म र तपाईँ गर्न सक्दिनँ हामी विश्वास हाम्रो विश्वास दृढ हुनुपर्छ हामीले चाहिँ अलिकति 50-50 छौँ भने हुँदैन यता न त यता अब लाड्ने खालको चाहिँ हुनु हुँदैन हामी स्ट्रङ हुनुपर्छ हामी स्ट्रङ हुनुपर्छ म त परमेश्वरको वचन आधारित म हिँड्छु म त पुरानो बाटोमा म हिँड्दैन म अबदेखि परमेश्वरको बाटो रास्तामा हिँड्छु म पुरानो बाटो सबै त्यागिसकेँ अन्य जातिहरू के गर्दैछ म गर्दिनँ किनभने बाइबलमा परमेश्वरले मेरो लागि दिनुभएको वचनहरू छ वचन सत्य कुरा हो उहाँमाथि विश्वास गर्ने हरेकलाई परमेश्वर बचाउनुहुन्छ भनेर लेखेको छ अरू केही पर्दैन किनभने योना 1:12 पद लेखेको छ त्यो मात्रै लास्ट पढिदिनुहोस् योना 1:12 कोही बङ्गालीमै पढ्नुहोस् न योना 1:12 पढ्नुहोस् योनाको सुसमाचार 1 अध्याय पहिलो अध्याय 12 पद पढ्नुहोस् যত লোক তাহাকে গ্রহণ করিল সেই সকলে যাহারা তাহার নামে বিশ্বাস করে তাহাদিগকে তিনি ঈশ্বরের সন্তান হইবার ক্ষমতা দিলেন यस फिर एक बार पढ़िए ना जोरले पढ़िए ना सब पे सुनो सर होगा কিন্তু যত লোক তাহাকে গ্রহণ করিল সেই সকলে যাহারা তাহার নামে বিশ্বাস করে তাহাদিগকে তিনি ঈশ্বরের সন্তান হইবার ক্ষমতা দিলেন यस ईश्वर को संतान जति जना तर जसले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुन अधिकार दिनुभएको छ जसले विश्वास गरे यदि तपाईँ विश्वास गर्नु हो भने तपाईलाई अधिकार परमेश्वर दिनुभएको छ तपाईँ परमेश्वरको सन्तान हो
तपाईँ चिफ मिनिस्टरको सन्तान हो भने कति मजा छ। चिफ मिनिस्टरको सन्तान छैन अहिले, तर अब चिफ मिनिस्टरको सन्तान अरू प्राइम मिनिस्टर पनि अब भन्नु पाउँदैन, उसको पनि सन्तान छैन। अब ठुलो ठुलो व्यक्तिहरूको चाहिँ सन्तान छ भने कति मजा आउँछ होला, फलाना फलाना हो, मेरो बाबा हो, आमा हो भन्दाखेरि। तर यहाँनिर सर्वशक्तिमान परमेश्वरको सन्तान, यीशु ख्रीष्टको सन्तान, परमेश्वरको पिताको सन्तान हामी हौँ भनेर जो जाति विश्वास गर्छ त्यो कति ठुलो हो। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीले कोही पनि केही गर्दैन, म परमेश्वरको सन्तान हो भनेर अधिकार तपाईँलाई दिनुभएको छ। यदि तपाईँले विश्वास गर्नुभयो भने परमेश्वर अधिकार दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी फेरि पनि परमेश्वरकोमा हाम्रो आफूलाई चाहिँ हामीले अर्पण गरौँ। हाम्रोमा के भुल गल्तीहरू छ भने हामी क्षमा माग्छौँ। हे प्रभु, मैले यतिसम्म चाहिँ मेरो परिवारको बारेमा मैले चिन्ता गरेको छैन, मलाई माफ गरिदिनुहोस् भनेर भनौँ। हामीले प्रभु हाम्रो विश्वासलाई अझै बढाउनुहोस् प्रभु। हाम्रो कमजोरताबाट चाहिँ हामीलाई तपाईँ कमजोरतालाई हटाइकन तपाईँ हामीलाई चाहिँ बल दिनुहोस् प्रभु, सामर्थ्य दिनुहोस् प्रभु। अझै बाइबलको गहिराइमा हामी जानुपर्छ प्रभु। हामीले बाइबल पढ्दा हामीसँग बोल्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँ मुखबाट प्रार्थना गर्नुहोस्। हे प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको निम्ति। हे प्रभु, राधाको ईश्वरलाई तपाईँ बचाउनु भयो प्रभु। एउटा वेश्या थियो तर पनि उसको मनमा परमप्रभुको बारेमा एउटा परमप्रभु नै, परमेश्वर नै माथि स्वर्गीयमा तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ भन्ने खालको एउटा विश्वास। आज हामी पनि भन्नुभयो होइन, येशू ख्रीष्ट नै प्रभु हो। हामी गीतमा गाउँदैछौँ येशू ख्रीष्ट नै प्रभु हो, सबका प्रभु भनेर। तर साथै हाम्रो जीवनमा प्रभु तेरा हामी अभ्यास गर्नुपर्छ प्रभु। हामी प्र्याक्टिकली हाम्रो जीवनमा हामीले चलाउनुपर्छ प्रभु। त्यसको सहायता गर्नु, हाम्रो कमजोर तेरा हटाइदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। हाम्रो घरानालाई हामी बचाउनुपर्छ प्रभु। हाम्रो घरमा बाबु आमाहरू छ भने प्रभु, हाम्रो घरमा प्रभु आफ्नो लोग्ने पत्नी हुनुहुन्छ भने प्रभु उनीहरूलाई पनि बचाउनु प्रभु। नानीहरूलाई पनि छोड्नु हुँदैन प्रभु। नानीहरू पनि इम्पोर्टेन्ट, घराना पनि चाहिँ हरेकलाई प्रभु मण्डलीभित्र लिएर आउनुपर्छ। किनभने नोवाले आफ्नो घरानालाई जहाजभित्र लिएर आएको थियो, पछि पानीले संसारलाई नष्ट गर्यो, कोही पनि बाँचेन। आज प्रभु तपाईँ हामीले समय दिनुभएको छ, यो अन्तिम दिनहरूमा प्रभु दोस्रो आगमनको तपाईँको नजिक छ प्रभु। यो समयमा प्रभु हामी संसारदेखि हामी अलग बसेर प्रभु हामी अलग बस्नुपर्छ प्रभु। संसारको कुरादेखि प्रभु, प्रभु यो आइतबारको दिनमा प्रभु हामी जुन संसारको कुरा नगरिकन तपाईँ स्वर्गीयको कुरा प्रभु, आत्मिक कुराहरू प्रभु, उन्नतिको कुराहरू प्रभु, उद्धारको कुरा हामी गरेर बस्नुपर्छ प्रभु। हामी सुसमाचार प्रचार गर्नु प्रभु, गाउँतिर घुमेर प्रार्थना गर्नुपर्छ प्रभु, सेवा सङ्गति गर्नुपर्छ प्रभु। आइतबारमा प्रभु एकअर्को घरमा हामीले प्रार्थना गर्नुपर्छ प्रभु। आफ्नो परिवारसँग बसेर प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, ध्यान गर्नुपर्छ। हामीलाई सहायता गर्नु प्रभु। यसरी त्यो नोकपुर इलाकालाई प्रभु तपाईँ माया गर्नुहुन्छ प्रभु। यो सानो झुन्डलाई तपाईँ बोलाउनु भएको छ प्रभु। प्रभु आराधना गर्नुको निम्ति उनीहरूलाई बोलाइराख्नु भएको छ, तपाईँलाई धन्यवाद। यो हरेक परिवारलाई तपाईँको रगतले बाँध्नुहोस् प्रभु। प्रभु तपाईँको आगमनमा कोही पनि छोड हुँदैन प्रभु। सबैले तपाईँलाई ग्रहण गरेर प्रभु तपाईँकोमा तपाईँको राज्यको वाग्दान गर्नुपर्छ प्रभु। तपाईँको राज्यको अधिकार पाएको हुनुपर्छ प्रभु। हरेक परिवारलाई तपाईँको रगतले बाँध्नु, हरेकलाई आशिष दिनुहोस् प्रभु। परिवारमा बिरामीहरू छ भने, दुःख कष्ट भोगेकोहरू छ भने प्रभु, प्रभु यसरी ऋणहरू तिर्ने व्यक्तिहरू छ भने प्रभु, पैसा रुपियाँमा खामी छ भने प्रभु, दुर्बलता भएको व्यक्तिहरू छ भने प्रभु, हरेकलाई तपाईँ चङ्गा दिनुहोस्, चुक्कर दिनुहोस् तपाईँ प्रभु, बचाउनुहोस् भनेर हामी प्रार्थना गर्छु प्रभु। हालेलुया हालेलुया। प्रभु हाम्रो मनमा के प्रभु लापरवाहीको एउटा अनुभव छ भने प्रभु त्यसलाई हटाइदिनुहोस् प्रभु, त्यसलाई हटाइदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। हामी सिरियस हुनुपर्छ, हामी गम्भीरतापूर्वक प्रभु तपाईँकोमा हामी आउनुपर्छ प्रभु। हामी तपाईँकोमा आउनुपर्छ प्रभु। हालेलुया। हे प्रभु हाम्रो सबै घटी खामीलाई हटाइदिनुहोस्, हाम्रो विश्वासमा बौली बढ्न दिनुहोस् प्रभु। यो राहब जस्तो प्रभु, पछि प्रभु यो राहबको नाम प्रभु विश्वासीहरूको प्रभु यो सूचीमा पनि आयो। त्यो राहबको वंशमा प्रभु तपाईँ जन्मने भयो। येशू ख्रीष्ट पनि मत्ती पहिलो अध्यायमा लेखेको छ, राहबको वंशमा यी राहब येशूको वंशमा त्यो येशू ख्रीष्ट जन्मनुभयो भनेर मत्ती 1 अध्यायमा लेखेको छ। तपाईँ पढ्न सक्नुहुन्छ। परमेश्वरले त्यस्तो यो राहबलाई परिवर्तन गर्नुभयो। जस्तो भए म र तपाईँ र मलाई पनि परमेश्वर परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँलाई पनि तपाईँको घटी कमीलाई परमेश्वर हटाउन सक्नुहुन्छ। प्रयास गर्नुहोस्, परिश्रम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, समय जुटाउनुहोस्, बिहान समय जुटाउनुहोस्। तपाईँको टाइम छ। तपाईँ बिहान उठेर पछि घरको काम गर्नुभन्दा अगाडि एकछिन परमेश्वरको उपस्थितिमा बस्नुहोस्, कुरा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद चढाउनुहोस्, परिवारको निम्ति धन्यवाद चढाउनुहोस्, नानीहरूको लागि धन्यवाद चढाउनुहोस्, त्यो दिनको कामको लागि धन्यवाद चढाउनुहोस्। तपाईँको भविष्यको के आशा छ भने त्यसको निम्ति परमेश्वरलाई आह्वान माग्नुहोस्। एकदम म आज के गर्नुपर्छ, बाइबल खोल्नुहोस्,
समय हुन्छ भने त्यति बेला बाइबल खोल्नुहोस्। अरू टिभीहरू के हेर्नुभन्दा पहिले तपाईँ बाइबल खोल्नुहोस्। हे प्रभु मसँग बोल्नुहोस् प्रभु, मेरो परिवारले तपाईँ चाहिन्छ, मेरो परिवारको अशान्तिको कुरालाई हटाइदिनुपर्छ भनेर तपाईँ बिन्ती गर्नुभयो भने साँच्चै नै यो गाउँलाई परमेश्वर परिवर्तन गर्नुहुन्छ। साँच्चै नै परमेश्वर तपाईँको परिवार हरेक सदस्यहरूलाई परमेश्वरले बचाउन सक्नुहुन्छ। हालेलुया, थ्याङ्क यू जिसस। आज यो समयलाई हामीले दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। आज हाम्रो यात्रा छ प्रभु, हाम्रो यात्राले तपाईँ सुरक्षा दिनुभयो प्रभु। यो 2 दिन प्रभु यहाँनिर आएर तपाईँको प्रियजनहरूसँग सेवा गर्न मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। हरेक तपाईँको छोराछोरीहरूलाई सेवा गर्नेहरूलाई, तपाईँको दासदासीहरूलाई, पास्टरको परिवारलाई, मिसनरीको परिवारलाई, एल्डर्सको परिवारलाई हरेकलाई तपाईँको रगतले बाँध्नुहोस् प्रभु। तपाईँको नाम महिमा होस् प्रभु। सबै शत्रुको बलदेखि, अन्धकारको शक्तिदेखि, हानिदेखि तपाईँ बचाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको नाम मात्रै महिमा होस् प्रभु। येशू ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ। आमेन। जय श्री कृष्ण।